हिमालय कला मन्दिर दार्जिलिङको यो भवनमा उपस्थित भएका छौँ अनि यहाँहरूलाई थाहा भएको कुरो दार्जिलिङका युवाहरू सिक्किमका युवाहरू जति पनि छन् उनीहरू आफ्नो दैनिक कार्यको निमित्त इजरायल गइसकेका छन् अनि इजरायलमा गएर पनि उहाँहरूले आफ्नो जातीय संस्कृति परम्परा सङ्गीत साहित्य कलालाई कहिले पनि भुल्नु भएको छैन अनि उनीहरूले दार्जिलिङ सिक्किम युवा एकता मञ्च इजरायलको नामकरण गरेर एउटा पुण्यको कामहरू गरिरहनु भएको छ अनि यो संस्था यहाँहरूले विगत 2 अक्टोबर 2020 गान्धी जयन्तीको शुभ अवसरमा उहाँहरूले स्थापना गर्नुभयो अनि यो स्थापना भए पश्चात उहाँहरूले धेरै पुण्यको कामहरू गरिरहनु भएको छ अनि हालै मात्र उहाँहरूले दार्जिलिङ अनि सिक्किमका विद्यार्थी नानीहरूलाई लिएर एउटा मन्जरी अनलाइन पोइट्री रिसाइटेसन कम्पिटिसन 2020 अर्गनाइज गर्नुभयो जुन रिजल्टको फलाफल आज हुन लागिरहेको छ अनि उहाँहरू इजरायलदेखि दार्जिलिङ त आउन सक्नु भएन तर उहाँले यो कार्य गर्ने शिरभार मङ्गलपुरी ग्राम दार्जिलिङ नगरपालिका वार्ड नम्बर 17 का युवाहरूलाई सुम्पिनु भएको छ र हामी विशेष गरी मङ्गलपुरी ग्रामका युवाहरूलाई धेरै धेरै बधाई टक्राउँछौँ अनि यो कार्यको निमित्त दार्जिलिङ सिक्किम युवा एकता मञ्चका प्रमुख भाइ आदरणीय पासाङ शेर्पा अनि आदरणीय भाइ स्वयं सुब्बा यहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु र आउनुहोस् दर्शकवृन्द आज यो कार्यक्रमको पुरस्कार वितरण भइरहेको छ र हामी फेरि पनि सम्पूर्ण पहाडवासी र विशेष हिमाली च्यानलको तर्फबाट यहाँलाई बधाई दिन्छौँ अनि यो कार्यक्रमको मिडिया पार्टनर हिमाली च्यानल रहेको छ त्यसर्थ यहाँलाई स्वागत जनाउँदै मेरो नाम चाहिँ एलिना लेप्चा हो। एलिना कहाँ बस्नुहुन्छ? कालिम्पोङ गरबम बस्ती। तपाईले पनि यो कवितामा भाग लिनु भएको थियो? हजुर। कस्तो लाग्यो भाग लिँदा? राम्रो लाग्यो। राम्रो लाग्यो। कुन कविता भन्नुभएको थियो छोरी तपाईले? मैले वन्दना मिठो बोली अनि पाप लाग्दछ। आज तपाईले यहाँ प्राइज पाउनु हुँदैछ कि? कस्तो लागिरहेको छ? राम्रो लागिरहेछ। ओके नानी थ्यांक यू सो मच। नानी तपाईको नाम भन्नुहोस्? नमस्ते म श्रेया थापा। श्रेया कहाँदेखि हुनुहुन्छ? पानीगट्टा। पानीगट्टा। यस सर। श्रेयाले कुन चाहिँ कविता पठाउनु गर्नुभएको? मैले आमा। आमा अलिकति एक लाइन सुनाउनुहोस् न श्रेया कस्तो थियो? आमा नमस्कार म श्रेया थापा पानीगट्टा निवासी र आज मेरो स्वरचित कविता वाचन गर्न लागिरहेकी छु र मेरो कविताको शीर्षक छ आमा। सुखपछि दुःख खेल्छ भन्छे खै आउँछ आउँदैन आज 2-4 पैसा कमाउला कि भने विदेश हिँडेकी छु खै भोलिको भविष्य पो राम्रो होला कि सुखपछि दुःख खेल्छ भन्छे खै आउँछ आउँदैन आज 2-4 पैसा कमाउला कि भने विदेश हिँडेकी छु खै भोलिको भविष्य पो राम्रो होला कि भोलिको त्यो दिन त्यो रात हजुरसँगैको साथ सम्झेर आज विदेश हिँडेकी छु आमा भोलिको त्यो दिन त्यो रात हजुरसँगैको साथ सम्झेर आज विदेश हिँडेकी छु आमा। थ्यांक यू सो मच। एकदमै मिठो कविता यहाँलाई कङ्ग्रेचुलेसन्स नि। थ्यांक यू सर। नमस्ते महिमा शर्मा। महिमा कहाँदेखि हुनुहुन्छ नानी? म ग्याङटोक सिक्किमबाट। सिक्किम। अनि यो कम्पिटिसनमा भाग लिँदा कस्तो फिल भयो तपाईलाई? थ्याङ्क यू भन्न चाहन्छु तपाईँहरू जसले अर्गनाइज गर्नुभयो अनि धेरै खुसी लाग्यो यो पार्टिसिपेट गरेर। अनि तपाईँले कुन चाहिँ कविता भन्नुभएको थियो? स्मार्टफोन भन्ने। अलिकति भनिदिनुहुन्छ? एक लाइन 2 लाइन हुन्छ नि। स्मार्टफोन छ मेरोमा भनी कति गर्व ठान्छन् स्मार्टफोन छ मेरोमा भनी कति गर्व ठान्छन् पत्तै हुन्न त्यसले पनि कति पैसा लान्छ पत्तै हुन्न त्यसले पनि कति पैसा लान्छ आफै गर्ने काम पनि सबै त्यसकै भर्छ आफै गर्ने काम पनि सबै त्यसको भर्छ यति परिवर्तन आइसक्यो मलाई त्यसको डर छ। थ्यांक यू सो मच। वेलकम। एकदमै राम्रो कविता भन्नुभयो। नानी नमस्ते। नमस्ते। तपाईको शुभ नाम? ऋषिका राई। ऋषिका कहाँदेखि हुनुहुन्छ? ग्याङटोक सिक्किम। ग्याङटोक कहाँ पढ्नुहुन्छ नि? होली क्रस स्कुल। कति क्लास? 7th ग्रेड। अनि यो कम्पिटिसन अनलाइनमा तपाईले पनि भाग लिनुभयो? हजुर। कस्तो फिल भयो यहाँ भाग लिँदा? म पुरा थ्याङ्कफुल छु यो कम्पिटिसनमा यस्तो पार्टिसिपेट गर्दा। अनि तपाईले कुन चाहिँ भन्नुभएको थियो नि? प्रकृति। अलिकति भनिदिनुहोस् न। प्रकृति नीलो आकाशको छहारी मुनि बसेर ती जुन र ताराहरू हेर्दा कति रमाइलो हरियो डुबोमा बसेर चिसो हावाको शीतलता कति आनन्द एक्लै बसी त हेर प्रकृतिको माझमा सुन्ने कोसिस त गर ती चराचुरुङ्गीका आवाजहरू तब थाहा पाइनेछ यो संसार कति सुन्दर छ। यो विषयमा भन्नु हो भने एउटा ऐतिहासिक गाथा नै छ सिक्किम र दार्जिलिङको मित्रता प्राकृतिक सौन्दर्यले पनि यसलाई अघिबाट नै ऐतिहासिक रूपमा छँदैछ जस्तो दोभान हेर्नुहोस् टिस्टा रङ्गीत दोभानमा जहाँ टिस्टा रङ्गीत आफन्तमा भेट भएर सागरतिर जान्छन् र त्यस्तै यो जुन उहाँले दार्जिलिङ सिक्किम यो एकता युवा मञ्च जुन छ एउटा
यसमा एउटै बासना छ, नेपालीपन, नेपालीहरूको बासना छ। र इजरायल जस्तो संसारको कुन कुना पर्छ, कति समुद्र पारी, 7 समुद्र पारीको इजरायलको ठाउँमा पनि नेपालीहरूले, हाम्रो नेपाली मन भएका मानिसहरूले सिक्किम र दार्जिलिङको बस्ती बस्तीमा भएको मानिसहरूलाई सम्झना गरेर जुन यो कार्यक्रम गरेको छ, यो चाहिँ अब सराहनीय भन्दा अझै अशब्द के छ, सराहनीय नै छ। र यो कामले अझै यसलाई ठुलो रूप लियोस्, अझै अरू ठाउँको संसारको नेपालीहरूले यो चाड पाओस् अझै। अनि यसमा एउटा एकीकरण भन्ने पनि आउँछ दार्जिलिङ सिक्किमको नेपाली, र यो एकीकरणको जुन एउटा एकताको जुन एउटा मञ्च जुन चाहिँ एकता मञ्चको, यो सधैँ नै बाँचिरहोस्, अटल होस्, हिमाल जस्तै, कञ्चनजङ्घा जस्तै बाँचिरहोस्। र यो मैले अघि नै भने गाथा टिस्टा रङ्गीतको जुन दोभान छ, हामी भिटेको दोभानको, त्यो दोभानले नै यसले बुझ्छ कि यो हाम्रो एकदमै राम्रो कार्यक्रम छ। र इजरायलका यी भाइ बहिनीहरूलाई हामी दार्जिलिङ कलाकारको तर्फबाट एकदमै आभारी प्रकट गर्छौँ। धन्यवाद। दार्जिलिङ सिक्किम युवा एकता सङ्घ इजरायलका युवाहरूले जुन काम गरिरहेका छन्, यसलाई प्रशंसनीय त भनिन्छ नै, साथसाथै यो काम कस्तो भइरहेको छ भने नानीहरूलाई वाचन गरेर प्रेरणा दिनको लागि गरिएको यो वाचन कार्य त एउटा हितार्थ कार्य भएको छ, परोपकारी कार्य भएको छ। नानीहरूमा जुन दक्षता हुन्छ नि, त्यो प्रस्फुटन हुन पाएको हुँदैन, र त्यो प्रस्फुटन गर्ने, कविता वाचन गर्ने जुन चाहिँ सुकार्य चाहिँ इजरायलका हाम्रा युवाहरूले गर्नुभएको छ, त्यो साह्रै नै हितार्थ भएको छ। र जति पनि प्रतियोगी नानीहरू छन्, जति पनि छन्, पहिलो दोस्रो तेस्रो हुने मात्रै होइन, जति पनि छन् उनीहरू सबै बधाईका पात्र छन्। फेरि पनि इजरायलका युवाहरूलाई हामीबाट धेरै धेरै कृतज्ञता प्रकट गर्दछु। म विशेष गरी डिसिसी हिमाली च्यानलमा कार्यरत छु, अनि यो कार्यक्रमको आज हाम्रो मिडिया पात्र पनि डिसिसी हिमाली च्यानल हुनुहुन्छ। अनि यो च्यानलको कार्यक्रम हेरेपश्चात त्यहाँका एक भाइ पासङ शेर्पा अनि अर्को भाइ स्वयं सुब्बाले मलाई फोन गर्नुभयो। अनि पछि मैले बुझ्दाखेरि एकजना भाइ पासङ भाइ दार्जिलिङका आलुबारीमा बस्नु हुँदो रहेछ, स्वयं भाइ दार्जिलिङका जोरबङ्गलामा बस्नु हुँदो रहेछ। अनि उहाँले यो कार्य मलाई भने पश्चात उहाँले मलाई जिम्मा दिनुभयो, दाजु हामीले एउटा यस्तो कार्यक्रम गरेको छौँ, यसको प्राइज डिस्ट्रिब्युसन पुरस्कार वितरण चाहिँ हामी दार्जिलिङमै गर्नेछौँ, यसको तपाईँले जिम्मा लिनुपर्छ भनेर स्वयं मलाई दिनुभएको थियो। तर तपाईँलाई थाहा छ एउटा भनाइ छ, एउटा भोटी ट्याउने स्वर्गीय कहिले पनि थाम्दैन। त्यसर्थ मैले मेरो गाउँका साथीभाइहरूसँग, मेरो एकदमै आत्मीय साथीहरूसँग मैले सम्पर्क गरेँ, अनि उनीहरूको सहयोग लिएर आज फोनकै भरमा हामीले यो कार्यक्रम गरिरहेका छौँ। अनि उहाँको जिम्मालाई आज हामीले के कस्तो रूपले फलाफल गर्न सक्यौँ, यसको कार्यको प्रत्युत्तर हामी पछिबाट नै पाउनेछौँ। र अहिले पनि हाम्रा टाढा नजिकबाट प्रतिक्रिया आइरहनु भएको छ। अनुमान सर, यो जुन चाहिँ दार्जिलिङ सिक्किम एकता युवा मञ्चले जुन चाहिँ एउटा मन्जरी अनलाइन कविता प्रतियोगिता गरे, यसको तपाईँ एक निर्णायक हुनुहुन्थ्यो, कस्तो अनुभव भयो सर? यो मलाई धेरै राम्रो अनुभव भयो। विशेष गरेर दार्जिलिङ सिक्किम युवा एकता मञ्च इजरायलले जुन एउटा नानीहरूको भाइ बहिनीहरूको कविता आवृत्ति प्रतियोगिता राखेका रहेछन्, र त्यसमा मलाई पनि एउटा निर्णायकको भूमिका दिनुभएको थियो, र मैले केही हदसम्म आफूले भ्याएसम्म जानेसम्म एउटा निष्पक्ष रूपले निर्णय चाहिँ गरेको छु। र यसमा हेरौँ नानीहरूको कस्तो के छ, र सबै मलाई त एकदमै राम्रो लाग्यो, किनभने सानो भाइ बहिनीहरूले है एकदमै यो कविताप्रति चासो राखेर जुन हिसाबले उहाँहरूले यसमा पार्टिसिपेट गर्नुभएको छ, त्यो एकदमै राम्रो कुरो छ। राम्रो मलाई लागेको छ, यसबारेमा चाहिँ धेरै सम्भावनाहरू देख्छु। आउने बालबच्चाहरू पनि साहित्यप्रतिको कविताप्रतिको जुन मोह छ, त्यो मोहले गर्दा दार्जिलिङ त्यसै पनि एउटा साहित्यको उर्वर भूमि हो, अझै माथि पुग्छ जस्तो लाग्छ मलाई। सर, एउटा दार्जिलिङ सिक्किम एकता युवा मञ्चमा यति टाढोबाट इजरायलमा बसेर एउटा यस्तो राम्रो काम गर्दैछ, उहाँहरूको संस्थालाई के भन्छ? 7 समुद्र पारी बसेर नेपाली साहित्यको लागि यति गर्नु भनेको बहुत ठुलो कुरो, बडा गर्व लागेको छ मलाई। उहाँ जति पनि इजरायलमा हुने हाम्रो सिक्किम दार्जिलिङको भाइ बहिनीहरू हुनुहुन्छ, बडा आनन्द लागेको छ। उहाँहरूले यस्तो कामहरू अझै गर्दै लगोस्, उहाँहरू शुभकामना दिन चाहन्छु। धेरै धेरै थ्याङ्क यू सर। मन्जरी अनलाइन कविता प्रतियोगिता अध्यक्ष लक्ष्मी सिंह सर, हाम्रा प्रमुख अतिथि जोशी शेर्पा सर, वरिष्ठ सङ्गीतकार चन्द्र महतज्यू, आदरणीय नेतामा उर्मिला सिंह, डिसिसी हिमाली च्यानल शिक्षा एउटा साहित्यकार मोहन राई सर, गायक डेजी बराइको तर्फबाट दीप्ति जोशीले गरिरहेका छन्।
अनिश दर्नाल, सबनम खातुन, एलिना लेप्चा, अभिनय शर्मा, भूमिका सिंह, श्रेया थापा, रोशनी खातुन, अश्विन थापा, रसिका तामाङ, ऋषिका मुखिया, ऋषिका राई, साङ्गे डोल्मा शेर्पा, अनिश दर्नाल, यो अलिबाट पनि भनिसकेको छ अनिश दर्नाल। अनि अर्को नाम रहेको छ रेशमी खातुन, प्रशान्ति राई, सुमिरन शर्मा, महिमा शर्मा, राधिका प्रधान, रिया तामाङ, राजेश जोशी हुनुहुन्छ पत्रकारिता क्षेत्रका एक बेजोड पत्रकार, हाम्रा गीतकार हुनुहुन्छ श्री धीरज राई सागर, साहित्यका एक अग्रिमपन्थीका साहित्यकार हाम्रा सर, हाम्रा अर्का सर हुनुहुन्छ विवश दासजी, यहाँलाई पनि हामी धन्यवाद दिन्छौँ। र दोर्जे सर आज ड्युटीलाई पर पञ्चायतले हामी निम्ति स्वीकार राख्नुभयो। अनि हामी हाम्रा विशाल गोलीज्यू, रिजु थापा हामी समक्ष हुनुहुन्छ, अनि हाम्रा भूषण सर पिएडीबाट हुनुहुन्छ यहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। अनि हाम्रा सविता शङ्कर थापा सम्बर्धना पत्र। महाशय, कला साहित्य र सङ्गीत बिना मानव जीवन अधुरो छ। दार्जिलिङ सिक्किमले प्रतिभाहरू नजन्माएको होइन। यहाँको सुस्वास्थ्य उज्जवल भविष्य एवं दीर्घायुको कामना साँच्दै शुभकामना सहित भवदीय दार्जिलिङ सिक्किम युवा एकता मञ्च इजरायल दार्जिलिङ, इजरायल अनि प्रमुख अतिथि श्री दोर्जे शेर्पा, अफिसर इन्चार्ज सर्जन ट्राफिक पुलिस दार्जिलिङ। धन्यवाद सर। अनि दोर्जे सरलाई यहाँ गुरामालाई साल उडाइदिनुहुन अङ्ग वस्त्र हाम्रा गुरामा उर्मिला घिसिङ एक निर्णायक हुनुहुन्थ्यो यो कविता वाचन प्रतियोगितामा। अनि गुरामालाई सम्मान स्वरूप हामी समारोहका प्रमुख अतिथि महोदय दोर्जे शेर्पा सरको अभिबाट यहाँलाई हामी खदा अर्पण गरेर स्वागत जनाउँछौँ। अनि देशी बराइलीको पहलबाट यहाँलाई मन्त्री अनलाइन कविता वाचन प्रतियोगितामा उहाँले सहयोग गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अति आदरणीय साहित्यकार मणिराज धुन्सर अनि चन्द्रन लामज्यूले नपार्सिकन दुईजनाले मिली यो सम्बर्धना दिने भाग गरेको छु यहाँ। अनि यहाँलाई यो उपहार दिनुहुन म जफर अखिलज्यूलाई अघि आइदिने आग्रह गर्छु। जफर अखिलज्यू, थ्याङ्क यू रोहन सर फर यर कन्ट्रिब्युसन। थ्याङ्क यू। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
उहाँलाई यो मोमेन्टो सुम्पिदिने म आग्रह गर्छु अनि उहाँको फुपूलाई पनि हाम्रा दक्षिण छोरालाई खदार्पण गरिदिने म आग्रह गर्छु उहाँका अभिभावक फुपूलाई पनि थ्याङ्क यू अनि यो सर्टिफिकेट चाहिँ गर्छ सरले नानीहरुको हुन्छ सर भूमिलाई पनि अनुमति दिनुहोस् गर्नु है आज अचम्म आइरहेको सरलाई मैले काम गराइरहेको सर सरी है अन्त फेरि अचम्म हेर्नुहोस् न फेरि नानीले भैँसी गरेर पनि अलिकति ट्र्याकमा गर्नुहुन्छ चिसो तुषारोले तल्किएछ टाइगर हिल ड्राइभर दाजु घुमाइदेऊ चियाको बुट्टा पल्टने जुत्ता घोडाको बाजी लेबु मैदानमा चियाको बुट्टा पल्टने जुत्ता घोडाको बाजी लेबु मैदानमा घोडा जतिको सम्झना आँखैमा छ हाम्रो पहाडकी रानी अति झलमल कालेबुङको चिसो हावा चल्यो सरर डेलो डाँडाबाट देखिने त्यो दृश्यहरू रमाइलो सुन्दर विदेशमा बसेर पनि आफ्नो जाति आफ्नो भाषा आफ्नो संस्कृति सम्झेर जुन कामहरू गरिरहनु भएको छ र अहिले साहित्यमा यसको प्रयोग पनि भइरहेको छ बायोस्फेरा भन्छौँ हामी बायोस्फेराको अर्थ हामी विदेशमा बसेर पनि हाम्रो माया मोह चाहिँ हामी आफ्नै माटोको गरेर जसको उन्नति गर्छौँ सम्वर्धना गर्छौँ त्यसलाई बायोस्फेरा भन्छौँ र इजरायलका युवा नानीहरूलाई भनौँ हामी कृतज्ञता प्रकट गर्दछौँ र अर्को कृतज्ञता प्रकट हामी के गर्दछौँ भन्दा मङ्गलपुरी समाजलाई ग्रामलाई जुन भार सुम्पिए र हामीलाई थाहा लाग्छ कतिवटा ग्रामहरू ड्रग्स कुल्लतमा परेर त्यो गाउँ नै बदनाम भएको हुन्छ भने हाम्रो मङ्गलपुरी जुन चाहिँ ग्राम छ कलाकारहरूको खानी भएर ख्याति प्राप्त गरेकोले इजरायलकाहरूले उनीहरूमाथि विश्वास गर्नु सबभन्दा ठुलो कुरो र हामीले अघि देखिहाल्यौँ मङ्गलपुरीमा ग्राममा हाम्रा कति कलाकारहरू छन् सर्वप्रथम अग्रपङ्क्तिमा त अनिलकै नाम लिनुपर्छ अनिल एउटा उद्घोषक मात्रै नभएर अनिलको अरू आयामहरू पनि हामीले देखिरहेका छौँ अनिल एउटा असल अभिनेता पनि हो र अनिल स्वयं पनि एउटा गायक यी पक्षहरूलाई हामीले पछिबाट उहाँको यी पक्षहरू हामी देख्ने नै छौँ र किशन जस्ता कविहरू अघि नाटकमा खेल्ने हाम्रो नानीहरू थिए दिनेशजी जो गायक थिए अब नाम लिन पऱ्यो भने धेरै समय जान्छ म एक एकजनाको नाम लिन चाहन्न र अब सोझै विषयवस्तुमा आउँ आजको जुन चाहिँ रिसाइटेसन र जहिले पनि म सम्बोधन गर्दा
कसैलाई समर्पण गरेको हुन्छु भने आजको यस कार्यक्रमको सम्बोधन र मलाई समर्पण गर्न हाम्रो सानो नानी अहिले जुन नानीले हामीलाई गाएर अचम्मित पारे ती नानीप्रति म आजको मेरो सम्बोधनलाई समर्पण गर्न र बाइबलमा पनि भनेको छ नि एउटा कुरा, बाइबलको कुरा हामीलाई याद गर्नुपर्छ। नानीहरू लेट द चिल्ड्रेन कम टु मी भनेर जिजस क्राइस्टले एक ठाउँमा भन्नुभएको छ। द किङडम अफ गड इज विथ देम भनेको छ। र आज यो नानीको जुन चाहिँ सहभागिताले गर्दा हामी आफैले एउटा हाम्रोमा डिभिनिटी आइरहेको छ, हामी आफै नै प्रफुल्लित भइरहेको छौँ, हामीलाई चाहिँ आनन्दमूर्ति भइरहेको छ र नानीलाई मेरो आशीर्वाद छ। र अब अलिकति रिसाइटेसनप्रति आउँ। वाचन कविता वाचन हामीले गऱ्यौँ भने कविताको अर्थबोध हुन्छ। यो कुरो हामीले परम्परादेखि नै हामीले अनुभव गर्दै आएका हौँ। रामायण छोडौँ, रामायण त अब पद्यमै लेखिएको छ, तर रामायण हामी मौनता चुप लागेर पढ्दैनौँ, त्यसको स्वादै हुँदैन। त रामायण पनि हामीले वाचनै गर्छौँ र त्यो वाचनकै कारणले गर्दा, रामायणको वाचनकै कारणले गर्दा भानुभक्तले रामायण लेखिसकेपछि अक्षर ज्ञानहरू पनि मान्छेले लिन थाले, पढ्न थाले, अ आ क ख, त्यो वाचनकै निम्ति। स्वस्तिनी कथा हाम्रो गद्यमा लेखिएको छ, तर हामीले त्यसलाई वाचन गर्दाखेरि पद्यात्मक लयमा हामी वाचन गर्छौँ सत्यनारायण कथाहरू। र वाचनमा चाहिँ कविताको एउटा रसप्रदान गर्न हामी सक्छौँ। र कविता वाचनमा चाहिँ के हुन्छ भन्दाखेरि भनिन्छ रिदम एन्ड साउन्ड। रिदम एन्ड साउन्ड चाहिँ कविताको एउटा रसप्रदान दिने एउटा सौन्दर्य पनि हो। र जब कवितामा चाहिँ हामी वाचन गर्छौँ, कविता वाचन गर्दाखेरि त्यो कविताको अर्थबोध पनि हुन्छ। र एउटा कविता बुझ्नको निम्ति हामीले 3 चोटि 4 चोटि त्यसको वाचन गरेको हुनुपर्छ। र वाचनले अर्को के अर्थबोध गराउँछ भन्दा अङ्ग्रेजीमा एउटा शब्द छ, जुन शब्दलाई म यहाँ तपाईँहरूको छेउमा भन्न चाहन्छु, अनोमोटोपोइटिया। अनोमोटोपोइटिया जसलाई हामी सिम्प्लिफाई गर्दाखेरि आइडियोफोन पनि भन्छौँ। यो चाहिँ वाचन गर्दाखेरि मात्रै कविताको अर्थ निस्किन्छ। जस्तै कुखुराले बासेको, भालेले बासेको, कुकुरी काग, हामीले चुप्पो लागेर कविता पढ्दा त्यसको अर्थ र त्यसको राम्रो सौन्दर्य निस्किँदैन। र सेक्सपियरले पनि त्यसरी नै नानीहरूको निम्ति वाचन गर्नुको निम्ति एउटा कविता लेख्नु भएको छ। त्यो कविता साह्रै सिम्पल कविता छ। अब यसलाई चाहिँ वाचन गर्दाखेरि मात्र ठिक हुन्छ। म तपाईँहरूलाई छु, हार खाड कुकुर भुकेको, हार खाड बाउ ओ द वाच डग्स बार, सेक्सपियरको कविता, बाल कविता। अब यी कविताहरू चाहिँ चुप्पो लागेर पढ्दाखेरि यसको अर्थबोध पनि हुँदैन। यी कविताहरूले चाहिँ जति वाचन गर्यो त्यसको अर्थ उति नै हुन्छ। ईश्वर वल्लभको कविताहरू बुझिँदैन, अर्थबोधै लाग्दैन। तर ईश्वर वल्लभको कविताहरूलाई बारम्बार पढौँ लाग्छ र त्यो वाचन गर्दा त्यसको मिठास हुन्छ। र यी नानीहरूले, जति पनि प्रतियोगी नानीहरूले वाचन गरे बधाईका पात्र छन्। वाचन गर्नु भन्ने कुरो सजिलो छैन। Yeah.
पोइट्री रिसाइटेसन कम्पिटिसन 2020 को फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ जसलाई आयोजक समितिले 15,000 नगद राशि दिने पनि निर्णय अघिबाटै गरिसकेका छौँ। फिफ्थ पोजिसन फिफ्थ यहाँ हुनुहुन्छ होली क्रस स्कुल गान्तोकबाट नानी ऋषिका राय फिफ्थ पोजिसन। कङ्ग्रेचुलेसन ऋषिकालाई हामी खदाल पनि गर्छौँ, बधाई दिन्छौँ अनि तपाईँको शैक्षिक क्षेत्रतर्फ भएर नाम जाओस् अनि बधाई छ। धेरै धेरै शुभकामना अनि शुभ आशिषहरू मैले दिन चाहन्छु। थ्याङ्क यू सो मच। र यहाँलाई 15,000 रुपियाँको नगद राशिको साथमा प्रशस्ति पत्र अनि मोमेन्ट पनि हामी दिन्छौँ। यो 15,000 क्यास एक्चुअली हामी इजरायल तालिमको सबैले मिलेर उहाँले धेरै राम्रो काम गर्नुभयो। काम नानी सागरलाई यहाँलाई धेरै बधाई। यहाँले तेस्रो स्थान प्राप्त गर्नुभएको छ। तपाईँलाई पनि हामी मोमेन्टो प्रशस्ति पत्र साथै नगद राशि 15,000 रुपियाँ हजुरलाई दिइरहेको छु। कङ्ग्रेचुलेसन नानी, कङ्ग्रेचुलेसन। Congratulations नानी, प्रिया तामाङ, यहाँलाई धेरै धेरै बधाई। शुभकामना साथ यो 15,000 को नगद राशि पनि दिइरहेको छु। ऋषिका तामाङ, कङ्ग्रेचुलेसन यहाँलाई। यहाँले प्रथम राशि गर्नुभएको छ। नानी तपाईँ बधाईको पात्र हुनुहुन्छ। यहाँलाई धेरै धेरै शुभकामना शुभ आशिष अनि बधाई दिन चाहन्छौँ। अनि हाम्रा दक्षिण अग्रसर तर्फबाट 15,000 को नगद राशिको साथमा प्रमाणपत्र मोमेन्टो अनि यो प्रशस्ति पत्र दिएको छ। पहाडमा अनगन्ती भालेहरू छन्, पहाडमा अनगन्ती भालेहरू छन्, कालो रातो टाटे पाङ्ग्रे तर शिर रातो छैन, तर शिर रातो छैन। भोट आउँदा धेरै बाँच्छ, भोट आउँदा धेरै बाँच्छ, भोट सकेपछि लुक्छ, भोट सकेपछि लुक्छ। तर यो भाले हाम्रो गाउँघरको भाले जस्तो होइन, तर यो भाले हाम्रो गाउँघरको भाले जस्तो होइन। समय समयमा बाँच्ने, समयमा बताउने, रातमा समय बिताउने, रातमा बाँच्ने, बिहानीमा बाँच्ने, हर पल घडीको काम गर्ने। यो शिर नभएका भालेहरू खाली भोट आउँदा बाँच्ने भाले हो। यो शिर नभएको भालेहरू खाली भोट आउँदा बाँच्ने भाले हो। मञ्चमा गाउँमा मच्ची मच्ची बाँच्ने भाले मात्र हो। मञ्चमा गाउँघर सडकमा मच्ची मच्ची बाँच्ने भाले मात्र हो। एक दिन राशन पुर्याउनु गल्ती पनि होइन, एक दिन राशन पुर्याउनु गल्ती पनि होइन। एक दिनको राशनले जीवनभर भोक मेट्ने पनि होइन। डोको बोकेकी ढाकर बोक राजनीतिक त झल्केकै देखिन्छ। चाहे डोको बोक या ढाकर बोक राजनीतिक त झल्केकै देखिन्छ। घमण्डी पत्रकार भन कि अधकल्चो साहित्यकार भन, घमण्डी पत्रकार भन कि अधकल्चो साहित्यकार भन, तिम्रो प्रचार प्रसार गर्ने मात्र साहित्यिक र पत्रकार नै छन्। तिम्रो प्रचार प्रसार गर्ने चाहिँ साहित्यकार र पत्रकारै हुन् भनेर जान्दैन बाँच्ने भालेहरूले, भनेर जान्दैन बाँच्ने भालेहरूले। खै पहाडका भाले बाँसेर के नापे, खोइ पहाडका भालेहरू बाँसेर के नापे। गन्तव्य पुग्न नपाई बाटोमै थाके, गन्तव्य पुग्न नपाई बाटोमै थाके। चौकी साट्न थाले माटो र जाति भुले, चौकी साट्न थाले माटो र जाति भुले। मान सम्मान पैसासित साट्नु थाले, मान सम्मान पैसासित साट्न थाले। पोथी भाले बाँसेर आज भाषाले मान्यता पाए,
पोथी भाले बासेर आज भाषाले मान्यता पाए। जो चाहिँ सिक्किमका हुनुहुन्छ, भन त भाले के लिएर आयो, भन त भाले के लिएर आयो। यस्तो बिकामे भालेहरू अब अन्डा पार्दै बस, ओथ्रा दिन्छु। यस्तो बिकामे भालेहरू तिम्रो अन्डा पार्दै बस, म तिमीहरूलाई ओथ्रा दिन्छु। धन्यवाद। जय गोर्खा।